यो हाम्रो चर्चमा यस्तो बनाएको थियो के अरे, तपाईँहरूले कतिले पाउनुभयो, लानुभयो होला। धन्यवादको भेटी भनेर लेखेको छ। यो घरमा लानुभयो होला। अनि यसमा भर्दाखेरि कस्तो कस्तो अनुभव गर्नुभयो, कस्तो कस्तो अनुभूति भयो। तर मैले चाहिँ बडा रमाइलो अनुभूति गरेँ। मेरो घर परिवारमा धेरैजना हुनुहुन्छ, भाइ बहिना, श्रीमती, छोराछोरी, म आफू है। अनि घरको अभिभावक भएपछि पुजारीको काम पनि गर्नुपर्छ। अब यो खाम लगेको थिएँ, अब यसमा भर्नु पर्यो, ल भरौँ है भनेर भन्दै थिएँ। अनि सबैले भर्न थाले। अनि एकजना मेरो प्यारी बहिनीले पनि भर्दै हुनुहुन्थ्यो। अनि खाममा भर्दै हुनुहुन्थ्यो, म चाहिँ अनुहारको हावभाव हेर्दै थिएँ। अनि खाममा भर्दै गर्दाखेरि अनुहारको हावभाव चाहिँ कस्तो के, अब त्यो हुन्छ नि, वालेटबाट यसरी पैसा च्याट्ट निकालेर खाममा भर्दाखेरि त अनुहार कस्तो कस्तो हुँदो रहेछ। कस्तो कस्तो अनुभव गर्नुभयो, खै अनुहार कस्तो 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 हुँदो रहेछ के त्यो पैसो, यो भेटी यो खाममा चढाउने बेलामा। जब दिने कुरा आउँछ, हाम्रो बगलीबाट, हाम्रो भकारीबाट, हाम्रो वालेटबाट हामी जब दिन थाल्छौँ नि, त्यति बेला हामी ऱ्यासनल हुन्छौँ, होइन सर? हजुर, ऱ्यासनल। किन दिने हो, दिएपछि के हुन्छ, यति दिए नै हुँदैन र? अनि त्यो ऱ्यासनल हुन्छौँ हामी। अनि त्यो चाहिँ हाम्रो अनुहारको हावभावबाट देखिन्छ। कहिलेकाहीँ अनुहार न्याउरो हुन्छ है, खुसी अनुहार त हुँदैन होला हो यो भर्ने क्रममा है, कि कस्तो छ, कस्तो अनुभव गर्नुभएको छ? मलाई चाहिँ त्यस्तो अनुभव भयो हिजोदेखि यो भर्दै गर्दाखेरि। सायद आज भर्नु भएको छ होला। वचनपछि हामी गीत गाउनेछौँ। अनि त्यसपछि यहाँ डालाहरू पनि तयारी छन् आज। अनि त्यसमा परमेश्वरले दिनुभएको आशिष हामी टक्र्याउनेछौँ। वचनको श्रृङ्खला परमेश्वरलाई मनपर्ने भेटी, आज हामी तेस्रो भागमा आइपुगेका छौँ। र अनि आज पढिएको खण्डबाट गुप्तदानलाई केस स्टडीको रूपमा, एउटा सन्दर्भको रूपमा हामी लिनेछौँ। यहाँ चाहिँ अफरिङ, एउटा च्यारिटी, गुप्तदान कसरी दिने भन्ने विषयमा यहाँ सिकाइएको छ। एउटा सन्दर्भको रूपमा लिएर समग्र ख्रिस्टीय दियाईबारे चर्चा गर्नेछौँ, गिभिङको बारेमा। अनि त्यो गिभिङको बारेमा चर्चा गर्नको लागि चाहिँ आज तपाईँको र मेरो सन्दर्भ चाहिँ गुप्तदानको हुनेछ। यो गुप्तदानलाई हामी एउटा केस स्टडीको रूपमा बनाउनेछौँ। अनि अझ भनौँ, यस खण्डबाट परमेश्वरलाई मनपर्ने भेटीबारे केही कुराहरू उघाउनेछौँ। यो परमेश्वरलाई मनपर्ने भेटी भने क्या हो, होइन, कस्तो हो, कहाँबाट आउँछ, कहाँबाट बगेर आउँछ, यसको मुहान कहाँ छ। अनि हाम्रो भेटी बगलीहरूबाट दिँदाखेरि, हाम्रो भकारीहरूबाट, हाम्रो आय स्रोतहरूबाट, हाम्रो थैलीहरूबाट परमेश्वरको लागि भेटी समर्पण गर्दाखेरि, अर्पण गर्दाखेरि हाम्रो बगलीलाई, हाम्रो आय स्रोतहरूलाई, हाम्रो थैली भकारीहरूलाई कसले परिचालन गर्छ, कसले निर्देशन गर्छ, कसले डाइरेक्ट गर्छ, अथवा कसले मोटिभेट गर्छ त्यो कुरामा, होइन? अनि कसरी परिचालित, कसरी निर्देशन हुन्छ, त्यो कुरालाई हामी छोटकरी चर्चा गर्नेछौँ। र आजको वचनको शीर्षक मैले अघि भने परमेश्वरलाई मनपर्ने भेटी। अनि यसलाई मैले अलिकति उल्टो अर्थमा व्यक्त गरेको छु आज। त्यसलाई चाहिँ नेपालीमा अकर्मक वाक्य भनिन्छ। अनि परमेश्वरलाई मनपर्ने भेटीलाई चाहिँ परमेश्वरलाई मन नपर्ने भेटी भनेर भनेको छु। त्यसको एउटा सिक्काको अर्को पाटा भए जस्तो हामीले परमेश्वरलाई मनपर्ने भेटी यस्तो हुन्छ भनेर 2 हप्तासम्म सुन्यौँ। अनि आज चाहिँ मैले सिक्काको अर्को पाटोलाई पल्ट्याएर परमेश्वरलाई मन नपर्ने भेटी पनि हुन्छ है, परमेश्वरलाई मन नपर्ने भेटी पनि हुन्छ। र यो भेटी कस्तो हुन्छ, कसरी निर्देशित हुन्छ, कसरी परिचालन हुन्छ भन्ने विषयमा परमेश्वरको वचनबाट म उघाउने प्रयास गर्नेछु। र आजको वचनको मुख्य बोल चाहिँ, मुख्य कुरो चाहिँ ख्रिस्ट अथवा सुसमाचारबाट टेढिएको, अथवा अर्को भनौँ, शब्दमा भनौँ, गलत अभिप्राय, एउटा गलत अभिप्रायले चढाएको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुहुने छैन। परमेश्वरलाई मन नपर्ने भेटीको सिक्का पल्टाउँदैछु म। अनि कस्तो देखिन्छ त, कस्तो हुन्छ त यो भन्दाखेरि, गलत अभिप्रायले परमेश्वरलाई चढाएको भेटी उहाँले मन पराउनुहुन्न। मैले तपाईँहरूलाई भने यो भर्दाखेरि अनुहारको हावभाव कस्तो भयो है, यो भर्दाखेरि हामीले तयारी गरेर ल्याउँदाखेरि हाम्रो अनुहारको हावभावहरू कस्तो भयो। भेटी भन्ने बित्तिकै विभिन्न हुनसक्छ। दानको कुरा छ, आज यहाँ गुप्तदानको कुरा हामीले मत्ती 6 अध्यायमा सन्दर्भ, यसको केस स्टडी जस्तो एउटा सन्दर्भ जस्तो बनाएर हेर्दैछौँ। दशांशको कुरा हुन्छ, हामीले दिने नियमित भेटीहरू हुन्छ। र परमेश्वरलाई हाम्रो तर्फबाट हामीसँग भएको जे जति छन् ती कुराहरू हामीले
अफर गर्दाखेरि, हामीले चढाउँदाखेरि, हामीले दिँदाखेरि अनि परमेश्वरले मन नपराउने भेटी पनि हुँदो रहेछ। आजको खण्डबाट त्यो कुरालाई हामी ध्यान दिनेछौँ। अनि परमेश्वरलाई मन नपराउने भेटी भनेको चाहिँ गलत अभिप्रायले, यो अभिप्राय भन्ने शब्द चाहिँ आजको वचनको मुख्य शब्द हो। तपाईँहरूले यसलाई सम्झना गर्नुहुन्छ भन्ने मैले आशा बोकेको छु। गलत अभिप्राय, सुसमाचार अथवा ख्रिस्टबाट टेडिएको गलत अभिप्रायले चढाएको भेटी परमेश्वरले ग्रहण गर्नुहुने छैन। र आजको खण्डबाट म जम्मा 2वटा अभिप्रायको बारेमा चर्चा गर्नेछु। र त्योभन्दा अगाडि चाहिँ मत्ती 6 अध्यायको सन्दर्भलाई हामी एकछिन हेरौँ। मत्ती 6 अध्यायको सन्दर्भलाई एकछिन चर्चा गरौँ। अनि यो मत्ती 6 अध्यायको सन्दर्भलाई हेर्दाखेरि हामी मत्ती 5 अध्यायको 20 पददेखि नै हेर्नुपर्ने हुन्छ। मत्ती 5 अध्याय तपाईँहरूलाई थाहा छ, डाँडाको उपदेश भनेर भनिएको छ। येशू ख्रिस्टले लामो शिक्षा वचन प्रचार गर्नुभएको छ। अनि टिम केलरले यसलाई चाहिँ कमेन्ट गर्दै उहाँले के भन्नुहुँदो रहेछ यो डाँडाको उपदेशलाई भन्दाखेरि, यो चाहिँ सुसमाचारलाई मण्डलीबाट बाहिर लगेर जिउँदाखेरि चाहिँ कस्तो देखिन्छ भन्ने त्यो जीवनको चित्रहरू हो। जब हामी सुसमाचारलाई, येशू ख्रिस्टलाई मण्डलीबाट बाहिर लगेर जिउँछौँ नि, अनि मण्डलीबाट बाहिर लिएर जिउँदाखेरि चाहिँ हामीहरूको समाज कस्तो हुन्छ, हामीहरूको जीवन कस्तो हुन्छ, हाम्रो लाइफस्टाइल, हाम्रो कल्चर कस्तो क्रिएट हुन्छ भन्ने कुराको समरी, एउटा सारांश चाहिँ डाँडाको उपदेश हो। अनि यो सारांशमा, यो वचनमा येशू ख्रिस्टले धेरै कुराहरू समेट्नु भएको छ। येशू ख्रिस्टले धेरै कुराहरू समेट्नु भएको छ। विशेष यो वचन प्रचार गर्दाखेरि येशूले गालिल समुद्रको डाँडामा, त्यहाँ समुद्रमाथिको डाँडामा गएर यो वचन दिँदाखेरि उहाँले चाहिँ विशेष गरेर फरिसीलाई अनि चेलाहरूलाई अनि तेस्रो सर्कलमा भिडहरूलाई, उहाँको पछि लागेका भिडहरूलाई 3वटा तहमा वर्गीकरण गरेर उहाँको अडियन्सहरू, सुन्ने श्रोताहरू, उहाँलाई हेर्ने दर्शकहरू, अनि त्यो माझमा चाहिँ येशू ख्रिस्टले यो वचन बोल्नु भएको छ। अनि मत्ती 6 अध्यायको सन्दर्भलाई हामीले अलिकति कोट्याउँदाखेरि मत्ती 5 अध्यायको 20 पदलाई ध्यान दिनुपर्ने हुन्छ। तपाईँसँग बाइबल छ भने मसँग एकचोटि हेर्नुहोस् त। मत्ती 5 अध्यायको 20 पदमा यहाँ यसरी लेखिएको छ, किनभने म तिमीहरूलाई भन्दछु, धेरै शिक्षा दिँदै आउनुभयो, वचन प्रचार गर्दै हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। चेलाहरूलाई भर्खरै बोलाउनु भएको छ। हामी मत्ती 4 अध्यायको 18 पददेखि देख्छौँ। गालिल समुद्रको पत्रुस, यूहन्ना, पत्रुसको भाइ अन्द्रियास, याकुब, उनीहरू जाल बुन्दै गरेका, माछा मार्दै गरेका, उनीहरूले हात धुन पनि भ्याएको थिएन होला, होइन? त्यो माछा गनाउँछ नि, माछा मार्ने जालहारी थाहा छ है हामीलाई, कहिले कहिले त्यो माछा ठुस्स गनाइरहेको थियो होला। उनीहरू तयारी हुन पनि पाएको थिएन होला। येशू ख्रिस्टले बोलाउनु भयो अनि येशू ख्रिस्टको पछि लुरु लुरु लागे अनि डाँडामा बसेर येशू ख्रिस्टको वचन सुन्दैछ। अनि येशूले के भन्दै हुनुहुन्छ, चेलाहरूलाई ताकेर उहाँले के भन्दै हुनुहुन्छ, फरिसीहरू पनि त्यहाँ हुनुहुन्छ, फरिसीहरूले पनि सुन्दैछन् यो वचन, अनि चेलाहरूलाई ताकेर, सायद आँखामा आँखा जुदाउन सक्नुभयो कि भएन येशू ख्रिस्टले उहाँको चेलाहरूलाई, किनभने त्यो डाँडामा बसेर उहाँले वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चेलाहरूलाई ताकेर उहाँले भन्नुहुन्छ, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरू भन्दा बढी भएन भने, भर्खरै माछाको जाल छोडेर आएको छ है, भर्खरै परिवार छोडेर आएको छ, भर्खरै येशूको पछि लागेको छ, होइन के भने, म भएको भए त येशू ख्रिस्टसँग कुस्ती खेल्थेँ होला, के भने प्रभु यस्तो यस्तो के भने। हामीले अब फरिसी र शास्त्री भनेको स्पिरिचुअल इलिटहरू, उनीहरू चाहिँ वर्षौँदेखि व्यवस्था पढेको मान्छेहरू, धर्म कर्म जानेका मान्छेहरू, संस्कार सबै जानेका मान्छेहरू। अरे बा, हाम्रो कम्पिटेटर, हामीले त उनीहरूसँग पो प्रतिस्पर्धा गर्नुपर्ने, के भने यसो यस्तो। यो चेलाहरूको सन्दर्भबाट हेर्दाखेरि हेर्नुहोस् न, फरिसीहरू छन्, चेलाहरू छन्, अनि येशू ख्रिस्टले चेलाहरूलाई ताकेर भन्नुहुन्छ, तिमीहरूको धार्मिकता चाहिँ फरिसी र शास्त्रीहरूको भन्दा बढी भएन भने स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। अब एकछिन हेरौँ हामी मत्ती 6 अध्यायमा फरिसी र शास्त्रीहरूको धार्मिकतालाई येशू ख्रिस्टले कस्तो कमेन्ट गर्नुभएको छ है। अब एकछिन फरिसी र शास्त्रीहरूको धार्मिक अभ्यासहरूलाई हामी एकछिन हेरौँ। यहाँ मत्ती 6 अध्यायमा 1 पदमा यसरी लेखिएको छ, होशियार बस। उहाँको मिक्स अडियन्स यति बेला, होइन, मिक्स अडियन्स, फरिसीहरू पनि छन्, शास्त्रीहरू पनि छन्, यहुदी जमात ठुलो छ, चेलाहरू छन्, भिडहरू छन्, येशू ख्रिस्टलाई पछ्याइराखेका छन्। अनि त्यहाँ मिक्स अडियन्सलाई येशू ख्रिस्टले होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। फरिसी र शास्त्रीहरूको धर्म कर्मलाई चाहिँ उहाँले कमेन्ट गर्नुभएछ। कमेन्ट चाहिँ के छ, नकारात्मक एउटा कडा टिप्पणी छ। अनि यो खण्डमा चाहिँ विशेष मत्ती 6 देखि 4 सम्म हेर्दाखेरि चाहिँ शास्त्री र फरिसीहरूको 3वटा धार्मिक अभ्यासहरूको बारेमा छ।
यो मत्ती 6 अध्याय पुरै हेर्दाखेरि पहिलो चाहिँ गुप्तदान, आर्म्स गिभिङ, एउटा च्यारिटी, गरिबहरूलाई दिने, दुखीहरूलाई दिने कुराको विषयमा छ, गिभिङको बारेमा छ पहिलो चाहिँ यो मत्ती 6 अध्यायमा हेर्दाखेरि। अनि दोस्रो चाहिँ प्रार्थनाको बारेमा छ, प्रेयर, प्रार्थनाको बारेमा छ। अनि तेस्रो चाहिँ उपवासको बारेमा छ यो मत्ती 6 अध्यायमा। फरिसी शास्त्रीहरूको धार्मिक गतिविधिहरू है, धार्मिक गतिविधिहरू यसरी बुझौँ मत्ती 6 अध्यायमा। अनि येशू ख्रीष्टले यो तीनवटालाई नै कमेन्ट गर्नुभएको छ। र विशेष गरेर आज चाहिँ हामी उहाँले गुप्तदानको विषयमा, दान दिने विषयमा, च्यारिटीको विषयमा है, अथवा यसलाई हामीले सन्दर्भ सामग्री बनाएर हेर्दाखेरि सिङ्गो क्रिस्चियन दियाईको विषयमा येशू ख्रीष्टले यहाँ कमेन्ट गर्नुभएको छ। अब उनीहरूको धार्मिकतालाई चाहिँ कस्तो कमेन्ट गर्नुभएको छ त, एउटा दुईवटा उदाहरणहरू हेरौँ है त। उनीहरूको धार्मिकतालाई, फरिसी र शास्त्रीहरूको धार्मिक क्रियाकलापहरूलाई कस्तो कमेन्ट गर्नुभएको छ 2 पदमा। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरै नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। कमेन्ट पनि बडो कडा कमेन्ट आयो यहाँ येशू ख्रीष्टले। के भन्नुभयो? ढोङ्गीहरू भन्नुभयो। ढोङ्गीहरू, ढोङ्गीहरू भनेको चाहिँ यो चाहिँ एक्टरहरू भन्ने अर्थ लाग्दो रहेछ। भित्र एउटा छ तर बाहिर चाहिँ अर्को प्रस्तुत भइरहेको छ, पर्फर्मेन्स भन्ने कुराहरू, एक्टिङ गर्ने कुराहरू। यो ढोङ्गीको संज्ञा दिएको छ उनीहरूको दिने क्रियाकलापहरूलाई, त्यो धार्मिक क्रियाकलापहरूलाई, गुप्तदानको क्रियाकलापहरूलाई जो चाहिँ फरिसीहरू शास्त्रीहरू वर्षदेखि अभ्यास गर्दै आएका थिए। अनि त्यसपछि मत्ती 6 अध्यायकै 5 पदमा फेरि प्रार्थनाको विषयमा कमेन्ट गर्नुभएको छ येशू ख्रीष्टले। यहाँ भनिएको छ जब तिमीहरू प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहो। फेरि यहाँ पनि ढोङ्गी, अङ्ग्रेजीमा हिपोक्रेट्स, ढोङ्गीहरू जस्तो नहो। अनि त्यसपछि फेरि 6 अध्यायमा आउँदाखेरि जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाओ। फेरि ढोङ्गी, फेरि ढोङ्गी, पटक पटक यो कमेन्ट, कडा एउटा आपत्ति भनौँ यसलाई, कडा टिप्पणी चाहिँ यीशु ख्रीष्टले गर्नुभएको छ उनीहरूको धार्मिक क्रियाकलापहरू उप। अब यहाँनिर एकछिन हेरौँ है त, यहाँ यीशुले के भन्दै हुनुहुन्छ चेलाहरूलाई, फरिसीहरूलाई। फरिसी र शास्त्रीहरू चाहिँ उनीहरूको बेसिक लेभलको धार्मिक क्रियाकलापहरू लिएर, स्ट्रिट लेभलको धार्मिक क्रियाकलापहरू, दान दिने कुराहरूलाई, प्रार्थना गर्ने कुराहरूलाई, भेटी दिने कुराहरूलाई, उपवास बस्ने कुराहरूलाई लिएर उनीहरू चाहिँ के गर्दैछन्? हामी चाहिँ स्पिरिचुअल इलिटहरू हौँ, हामी चाहिँ धर्म कर्म जानेका शास्त्रीहरू, बुद्धिजीवी, हामी धार्मिक सबै सूत्रहरू थाहा गरेका मानिसहरू हौँ। अनि येशूले चाहिँ के भन्नुहुन्छ चेलाहरूलाई? तिमीहरू बेसिक लेभलको धर्म कर्ममा अल्झिएका मानिसहरू, स्ट्रिट लेभलको, मन्डेन लेभलको धर्म कर्ममा अल्झिएका शास्त्री फरिसीहरू, उनीहरूको भन्दा तिमीहरूको धार्मिकता बढी भएन भने परमेश्वरको राज्यमा तिमीले प्रवेश पाउने छैनौ। येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ यहाँ? त्यो बढी धार्मिकता भनेको के हो? चेलाहरूले त हरेस खाइसकेका छन्। अब यहाँ हामी सुन्दैछौँ, हामी पनि हरेस खाइसकेका छौँ। मैले यो खण्डलाई 4-5 चोटि पढेँ, मैले हरेस खाइसकेका छु। फरिसीसँग मैले कसरी कम्पिट गर्ने, जसले व्यवस्था सबै सिङ्गो खाएको छ है? उनीहरूको क्रियाकलापसँग मैले कसरी कम्पिट गर्ने, जसले सबै कुराहरूमा उनीहरू पोख्त गुरु, धार्मिक गुरु कहलाएका छन्। समाजलाई, राजनीतिलाई, बिजनेसलाई, मानिसहरूको दैनिक एफेयरको कुरालाई उनीहरू नेतृत्व गर्न सिपालु भइसकेका छन्। मैले कसरी कम्पिट गर्ने आफूलाई? मैले के बुझ्ने यो खण्डबाट? तपाईँले के बुझ्नुहुन्छ? के सुखबर तपाईँले यो खण्डबाट पाउनुहुन्छ? कि तिमीहरूको धार्मिक क्रियाकलापहरू फरिसी र शास्त्रीको भन्दा बढी भएन भने स्वर्गको राज्यमा प्रवेश पाउने छैनौ। येशूले के भन्दै हुनुहुन्छ? मत्ती 15 अध्यायको 8 पदलाई म एकछिन बिस्तारै पढ्छु अनि त्यसपछि म फेरि फर्केर आउँछु। येशूको मुद्दा चाहिँ के हो त यहाँ भन्ने कुराहरू। मत्ती 15 अध्यायको 8 पदमा यसरी लेखिएको छ, 7 पददेखि, ढोङ्गी हो यसैयाले तिमीहरूका विषयमा ठिकै अगमबाडी बोले। 8 पदमा, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मबाट टाढा छ। मलाई ओठले मात्रै आदर गर्छ। यहाँ मत्ती 6 अध्यायमा आउँदाखेरि देखाउनको लागि आदर गर्छ, मानिसहरूलाई सुनाउनको लागि, मानिसहरूबाट प्रशंसा पाउनको लागि। हामी यहाँ पढ्छौँ अहिले मत्ती 6 अध्यायमा, यो जातिले मलाई ओठले मात्रै आराधना गर्छ, आदर गर्छ, सम्मान गर्छ तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्रै हुन्। अब येशूको मुद्दा चाहिँ यहाँ के रहेछ त? येशूको मुद्दा चाहिँ के रहेछ त? एउटा मोरिस भन्ने लेखकले यो खण्डलाई कमेन्ट गरेर उहाँले भन्नुहुन्छ, यस खण्डमा डाँडाको उपदेश, येशूको लडाइँ, उहाँको मुद्दा,
उनीहरूले गरेको प्रार्थना, उनीहरूले दिएको गुप्तदान, भेटी, अथवा उनीहरूले बसेको उपवास, उनीहरूको धर्म क्रियाकलापको बारेमा होइन, उनीहरूले के गरेका छन् भन्ने विषयमा होइन, तर उनीहरूको अभिप्राय, मोटिभ्स, उनीहरूको अभिप्राय, अपरिवर्तित हृदयको अवस्था, हृदयको अवस्था, स्टेट अफ द हार्ट द्याट इज अनचेन्ज्ड, हृदय रूपान्तरण नभएको हृदयको अवस्था, उनीहरूको अभिप्राय, उनीहरूको रहर, उनीहरूको इच्छाहरूसँग चाहिँ यहाँ येशू ख्रीष्टले युद्ध गर्दै हुनुहुन्छ। येशू ख्रीष्टले यहाँ लडाइँ गर्दै हुनुहुन्छ। कस्तो लडाइँ गर्दै हुनुहुन्छ? अपरिवर्तित भएको हृदयको अवस्था, ती फरिसी, ती शास्त्री, ती यहुदी धर्मगुरुहरूको अभिप्रायहरूसँग, उनीहरूको रहरहरूसँग, उनीहरूको इच्छासँग, उनीहरूको चाहनाहरूसँग येशूले कुस्ती खेलिराख्नु भएको छ। हुनसक्छ जब तपाईँले यो खाम भर्नुभयो, येशूले तपाईँसँग कुस्ती खेल्नुभयो होला। हाम्रो रहरहरूसँग, हाम्रो इच्छासँग, हाम्रो अभिप्रायहरूसँग, हाम्रो चाहनाहरूसँग येशू ख्रीष्टले कुस्ती खेल्नुभयो होला। अनि आजको यो खण्डबाट चाहिँ विशेष गरेर हामी यो अभिप्राय, फरिसीहरूको धर्मकर्मको अभिप्राय, अनि येशूले चेलाहरूलाई भन्नुभएको, अर्थी उपदेश दिनुभएको अभिप्राय, र आज हामी मण्डली अहिले वचनको श्रृङ्खला हामीले परमेश्वरलाई मनपर्ने भेटी, जुन वचन हामीले सुनिराखेका छौँ, अनि यो वचनसँग हामी एकछिन छोटकरी छलफल गर्नेछौँ है। यो वचनसँग सरोकार राखेर हामी एकछिन छलफल गर्नेछौँ। अब कस्तो अभिप्रायले दिएको भेटी चाहिँ परमेश्वरलाई मन पर्दैन त? पहिलो कुरा, कस्तो अभिप्रायले दिएको भेटी परमेश्वरलाई मन पर्दैन त? हामी पहिलो कुरा हेर्नेछौँ। एकदम सरल भाषामा राखेको छु मैले, धेरै अगाडि जानुभएछ स्लाइडको, अलि पछाडि आउनुहोस् त, क नम्बरमा। हजुर, यहाँ परमेश्वरलाई मन नपर्ने भेटी चाहिँ कस्तो हो त? सबैजनाले पढौँ, 1, 2, 3 नेपालीमा छ। आफूलाई धर्मी वा असल देखाउने अभिप्रायले चढाएको भेटी परमेश्वरले ग्रहण गर्नुहुने छैन। परमेश्वरलाई मन नपर्ने भेटी पनि छ। परमेश्वरलाई मन नपर्ने भेटी पनि छ। परमेश्वरले 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, कति रुपियाँ, त्यो कुरा होइन। कति दिने भन्ने कुरा परिणामको कुरा होइन। परमेश्वरलाई मन नपर्ने भेटी छ, तर कस्तो अभिप्रायले दिने हो, कुन आशयले दिने हो, हाम्रो अनुहारको हावभाव कस्तो हुने हो। परमेश्वरलाई मन नपर्ने भेटी छ, अनि त्यो मन नपर्ने भेटी चाहिँ कस्तो हुन्छ? अरूहरूको माझ, अहिले मण्डलीको सन्दर्भमा हामी बोल्दैछौँ, मण्डलीमा हामी आबद्ध छौँ, एकअर्का हामी अरूहरूको माझ आफूलाई धर्मी देखाउन, आफूलाई असल देखाउने अभिप्रायले चढाएको भेटी परमेश्वरले मन पराउनुहुन्न। अब मत्ती 6:1 हेर्नुहोस्, होसियार बस, तिमीहरू मानिसलाई देखाउनलाई धर्म कार्य गर्छ नगर। मानिसलाई देखाउनलाई के देखाउने? म असल छु, म धर्मी छु, मैले दिएको छु, म चर्च आएको छु, मैले दशांश बिराकै छैन, मैले भेटी बिराकै छैन, मैले सेवा बिराकै छैन। म कति धर्मी मानिस छु, म कति असल मानिस छु है। जब हामी यो अभिप्रायले भेटी चढाउँछौँ भनेदेखि परमेश्वरले यो भेटीलाई ग्रहण गर्नुहुन्न, मन पराउनुहुन्न। परमेश्वरले यो भेटीलाई मन पराउनुहुन्न। अब सिमियोन द जस्ट भन्ने तेस्रो शताब्दीका एकजना गुरु हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि, यहुदी यी फरिसी शास्त्रीहरूलाई थाहा थियो कि संसार चाहिँ 3वटा कुराले चल्छ। पहिलो कुरा चाहिँ उहाँले भन्नुहुन्छ, द वर्ल्ड इज सस्टेन बाई द ल, व्यवस्थाले चाहिँ, कानुनले चाहिँ यो संसार सस्टेन हुन्छ। अनि सेकेन्ड, बाई द टेम्पल सर्भिस, मन्दिर, ईश्वर, परमेश्वर, मानिसको हृदय बुझ्नुपर्ने कुराहरू। दोस्रो चाहिँ मन्दिरका कुराहरूले यो संसार सस्टेन हुन्छ। अनि तेस्रो चाहिँ एक्ट अफ जेनरसिटी। यहुदीहरू चाहिँ, फरिसीहरू, शास्त्रीहरू चाहिँ यी 3वटै कुरामा अब्बल, व्यवस्थामा पनि अब्बल, मन्दिरका कुराहरूमा पनि अब्बल, अनि त्यसपछि दिने जेनरसिटीको कुरामा पनि अब्बल। अनि यो दिने कुरा त उनीहरूको स्टेट रिलिजन भयो। दिने कुरा त फरिसी शास्त्रीहरूको लागि जातसँग जोडिएको कुरा भयो। दिने कुरा त उनीहरूको धर्मसँग जोडिएको भयो। दिने कुरा त उनीहरूको इन्टेलिजेन्ससँग जोडिएको कुरा भयो। दिने कुरा त उनीहरूको सामाजिक संरचना, एउटा राज्य व्यवस्थासँग जोडिएको कुरा भयो। अनि येशूले के भन्दै हुनुहुन्छ? तिमीहरू भेटी त दिन्छौ, तिमीहरू दान त दिन्छौ, तर के गर्छौ? आफ्नो जात बचाउनलाई दिन्छौ।
तिमीहरू दान त दिन्छौ, फरिसी शास्त्रीहरू, तिमीहरू भेटी दिन्छौ, दान दिन्छौ, तिमीहरूको धर्म संस्कृति टिकाउनको लागि दिन्छौ, तिमीहरूको राज्य व्यवस्था टिकाउनको लागि दिन्छौ, संसारको एपिसेन्टर आफूलाई बनाउनको लागि, संसार सबैले हामीलाई हेरोस्, हामी चाहिँ संसारको एपिसेन्टरमा हौँ, केन्द्रमा हौँ, त्यो स्पटलाइट चाहिँ हामीमाथि परोस्, देखुन् सबैले। त्यसरी चाहिँ तिमीहरू परमेश्वरलाई दान दिन्छौ। अनि येशूले कडा टिप्पणी गर्नुभयो। अनि यो प्रकारले दिएको भेटी, तिमीहरूको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्न, परमेश्वरले ग्रहण गर्नुहुन्न, परमेश्वरले ग्रहण गर्नुहुन्न। अब एकछिन हाम्रो मण्डलीको सन्दर्भमा कुरा गरौँ। जब हाम्रो दियाई छ नि, चाहे गुप्तदानको कुरा होस्, चाहे दशांशको कुरा होस्, चाहे भेटी चढाउने कुराहरू होस्, हाम्रो समग्र क्रिस्चियन दियाईलाई हेर्दाखेरि जब हाम्रो दियाईहरू नि धार्मिक कार्यविधिहरू बन्छ, एउटा रिलिजियस पर्फर्मेन्स बन्छ, परमेश्वरले हाम्रो दियाईलाई मन पराउनुहुन्न, ग्रहण गर्नुहुन्न। परमेश्वरले हाम्रो दियाईलाई ग्रहण गर्नुहुन्न। अहिले आधुनिक मण्डलीको समस्या पनि यो हो, र हामीले त्यति कोट्याउन पनि चाहँदैन, बोल्न पनि चाहँदैन, हामी त्यति बोल्न चाहँदैनौँ। तर यदि हाम्रो दियाईहरू मण्डलीमा मानिसहरूको फेभर पाउनको लागि, मानिसहरूले मलाई देखोस्, मानिसहरूले मलाई चिनोस् भनेर हामीले बगलीहरू खोल्छौँ भने, हाम्रो भकारीहरू खोल्छौँ भने, मण्डलीमा पास्टरहरूले मलाई स्याबास भन्छ, पास्टरहरूले चिनोस् मलाई, पास्टरको नजिक होस् म, जब हामी त्यस्तो अभिप्रायले भेटीहरू बगलीहरू खोल्छौँ भने परमेश्वरले त्यो भेटी ग्रहण गर्नुहुन्न। प्रियहरू, जब हामी परमेश्वरको सामु धर्मी हुनको लागि हामीले हाम्रो बगलीहरू, हाम्रो भेटीहरू टक्राउँछौँ भने हाम्रो त्यही कामले परमेश्वरले हामीलाई डिस्क्वालिफाई गराउनुहुन्छ, हामीलाई अधर्मी साबित गरिदिनुहुन्छ परमेश्वरले। जब हामी मानिसहरूको अगाडि आफ्नो छवि इमेज बनाउनको लागि, आफ्नो प्रेस्टिज, देखा म त धर्मी हो नि त, म त असल हो नि त, जब हामी आफ्नो इमेज बनाउनको लागि हामी हाम्रो बगलीहरू दिन्छौँ भने हामी येशू ख्रीष्टको इमेजमा बनिँदैनौँ, येशू ख्रीष्टको स्वरूपमा बनिँदैनौँ हामी। परमेश्वरले हाम्रो भेटीहरू ग्रहण गर्नुहुन्न। प्रियहरू, तब एकछिन येशूको यो वचनलाई सरल छ, मैले सरल प्रकारले प्रस्तुत गरिराखेको छु। हाम्रो अभिप्राय के छ जब हामी बगलीहरू खोल्छौँ, जब हाम्रो वालेटहरू निकाल्छौँ, जब हामी यो खाम भर्छौँ परमेश्वरको नाउँमा, जब हामी भेटीहरू चढाउँछौँ, हामी कस्तो अभिप्रायले भेटीहरू दिइराखेका छौँ? कतै परमेश्वरले हामीलाई पनि ढोङ्गीहरू त भन्नुहुन्न है? हाम्रो अभिप्राय जाँच गर्ने बेला भएको छ। अब दोस्रो अभिप्राय सरस्वती हेरौँ। परमेश्वरलाई मन नपर्ने भेटी पनि हुँदो रहेछ। अब दोस्रो पनि सँगै पढौँ, 1, 2, 3। मानिसहरूबाट प्रशंसा पाउने अभिप्रायले दिन्छौँ भने परमेश्वरले हाम्रो भेटीहरू मन पराउनुहुन्न। अब मानिसहरूबाट प्रशंसा, अब दोस्रो पदलाई हेरौँ। यहाँनिर दोस्रो पदमा छ, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाओ जस्तो ढोङ्गीहरूले सभाघरहरू सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। परमेश्वरले मन नपराउने भेटी पनि छ। अनि त्यो मन नपराउने भेटी चाहिँ कस्तो? जब हामी मानिसहरूबाट प्रशंसा बटुल्नको लागि, ताली बटुल्नको लागि, तारिफ पाउनको लागि, वाह बटुल्नको लागि हामी भेटीहरू चढाउँछौँ, हाम्रो बगलीहरू परिचालन गर्छौँ, हाम्रो भकारीहरू खोल्छौँ भने परमेश्वरले त्यो भेटीलाई ग्रहण गर्नुहुन्न। यहाँ सभाघरको उदाहरणहरू दिएको छ, बाटो गल्लीहरूको उदाहरण दिएको छ, अनि तुरही फुक्ने, सबैलाई भन्ने, देख्यौ मैले दिएँ नि, मैले यति चढाएँ नि, तुरही यो इमेजहरू त्यसरी प्रयोग गरिएको छ। अनि मैले यो खण्ड पढ्दै गर्दाखेरि फरिसी र शास्त्रीहरूको पक्षबाट साह्रै दया लागेर उनीहरूको पक्ष लिउँ जस्तो लागिरहेको थियो कि येशू ख्रीष्टले उनीहरूलाई दोस्रो लाठी बजार्नु भएको छ। दोस्रो लाठी, पहिलो लाठी हामीले देखावटी मानिसहरूलाई देखाउन हेऱ्यौँ, अनि दोस्रो लाठी चाहिँ यहाँ के छ भन्दाखेरि मानिसहरूबाट प्रशंसा पाउनलाई दोस्रो लाठी बजार्नुहुन्छ फरिसी र शास्त्रीहरूलाई है। अनि अब यो प्रशंसाको विषयमा कुरा गर्दाखेरि हामी मानिस भएको कारणले गर्दा हाम्रो खाँचोहरू धेरै छ है। कसैबाट प्रशंसा पाउनु नराम्रो पनि होइन आफैमा होइन, कसैले कसैलाई प्रशंसा गर्नु आफैमा नराम्रो पनि होइन। जस्तै कहिलेकाहीँ मेरो छोराले आर्ट सुरु गर्छ, चित्र बनाउँछ, उसलाई मनपर्ने कुराहरू गर्छ, अनि त्यसपछि मेरो नजिक ल्याएर मलाई देखाउँछ, बोल्दैन ऊ केही पनि, अनि मलाई देखाउँछ, अनि मैले हेर्छु, अनि मैले हेरिसकेपछि मैले उसलाई भन्नुपर्ने धेरै शब्दहरू हुन्छ। पहिलो शब्द युआर ग्रेट, मैले त्यो नभनेसम्म ऊ जाँदै जाँदैन। अनि त्यस दोस्रो शब्द मैले के भन्नु पऱ्यो, युआर ब्रिलियन्ट, बाबाले मलाई
ब्रिलियन्ट नै भनेन, त्यो मिस गर्छ अनि फर्केर आउँछ, बाबा तपाईँले मलाई किन ब्रिलियन्ट नभनेको? अनि त्यसपछि तेस्रो शब्द मैले भन्नुपर्छ उसलाई, स्मार्ट, ट्यालेन्ट, यु आर असम। अनि त्यसपछि मक्ख परेर जान्छ है। प्रशंसा पाउनु, परमेश्वर र तपाईँ र मेरो परमेश्वरको सम्बन्ध पनि त्यही हो। हामी हाम्रो एकम्प्लिसमेन्टहरू, हामीले हासिल गरेका कुराहरूले, हामीले डिजाइन गरेका कुराहरूले, हामीले गरेका क्रियाकलापहरू हाम्रो परमेश्वर पिताले हेरिदिएको चाहन्छौँ, परमेश्वर पिताले क्वालिफाई गरेको चाहन्छौँ, परमेश्वर पिताले योग्य ठहराएको स्वीकार गरेको चाहन्छौँ। तर समस्या चाहिँ के हुन्छ, जब यो बढ्दै जान्छ, जब यो प्रशंसा पाउने, चाहना पाउने यो कुराहरू बढ्दै जान्छ नि, तब त्यहाँ समस्या आउँछ। जस्तो कि मेरो छोरालाई मैले मात्र प्रशंसा गरेर भएन, मेरो प्रशंसा बटुल्छ, स्मार्ट, ब्रिलियन्ट सबै कुरा लिन्छ, अनि उसको मामुकोमा जान्छ। अब उसको मामुले भन्नु पऱ्यो फेरि, युआर ह्यान्डसम, युआर ग्रेट, अनि सबै उसको मामुले भन्नु पऱ्यो। त्यतिले पुगेन, ऊ जान्छ उसको काकुकोमा जान्छ, काकु मैले यस्तो गरेँ, खोइ तपाईँले मलाई एप्रिसिएट गरेको, उसले धेरै शब्दहरू सिकेको छ, अनि उसलाई एप्रिसिएट गर्नु पऱ्यो। अनि काकुको प्रशंसाले नै पुगेन, फेरि दिदीहरूकोमा जान्छ, मैले हेर्नुभयो यस्तो गरेँ, अनि होइन साथीकोमा जान्छ, फेरि उसको घर तल साथी छ, अनि सबैबाट उसलाई के चाहियो? एप्रुभल चाहियो। म गुड छु, म ग्रेट छु, म राम्रो छु, म आदरणीय छु, मलाई सबैबाट उसलाई के चाहियो? प्रशंसा चाहियो। जब त्यो एक्सेसिभ हुँदै जान्छ नि, बढ्दै जान्छ, ओभर डिजायर, इपिथोमाई भन्दो रहेछ ग्रिक भाषामा, त्यो ओभर डिजायर। जब हामी आफ्नो प्रशंसाको लागि हामी यति अब्सेसिभ हुन्छौँ, हामी त्यो कुरामा चाहत गर्छौँ, त्यसलाई ओभरली डिजायर गर्छौँ, अनि त्यो चाहिँ हाम्रो के हुन्छ? मूर्ति हुन्छ, मूर्ति हुन्छ। अब दिने कुरामा पनि बगली खोल्ने कुरामा, परमेश्वरलाई भेटी चढाउने कुरामा मानिसहरूबाट प्रशंसा खोजेर चाहिँ मानिसहरूको आदर पाउला भन्ने मनसायले, अभिप्रायले हामीले दिएका छौँ भनेदेखि परमेश्वरले हाम्रो भेटी ग्रहण गर्नुहुन्न। प्रियहरू, परमेश्वरले हाम्रो भेटीहरू ग्रहण गर्नुहुन्न यदि हामी मानिसहरूको प्रशंसा खोज्छौँ भने। अब यसमा के हुन्छ भन्दाखेरि, मानिसहरूको प्रशंसा खोज्दै जाँदाखेरि हामीले गरेको धर्म कर्मको बिचमा परमेश्वर चाहिँ के हुनुहुन्छ? सानो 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 हुँदै जानुहुन्छ। त्यो भर्खर लागेको चन्द्रमा हुन्छ नि, औँसीको एउटा पातालो चन्द्रमा जस्तो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? सानो हुँदै हुनुहुन्छ। अनि मानिसहरू चाहिँ के हुन्छ? ठुल्ठुलो हुँदै जान्छ। मान्छे चाहिँ कस्तो हुन्छ? ठुल्ठुलो हुँदै जान्छ। कस्तो हुन्छ अरे? ठुल्ठुलो हुँदै जान्छ। अब यो चाहिँ कस्तो भन्दाखेरि, अब हाम्रो ध्यान चाहिँ के हुन्छ, हाम्रो मन चाहिँ के हुन्छ भन्दाखेरि, कहाँ मान्छेहरूको भिड ज्यादा छ, हाम्रो मनहरू, हाम्रो ध्यानहरू अब त्यसरी बग्न थाल्छ। कहाँ मानिसहरूको जमात भिड बढी छ, कहाँ मानिसहरू अत्यधिक छन्, कहाँबाट मैले ज्यादा धेरै प्रशंसा तारिफ पाउन सक्छु, हाम्रो ध्यानहरू चाहिँ सिफ्ट हुन्छ। अब परमेश्वर पिता, परमेश्वरबाट अब हाम्रो ध्यानहरू चाहिँ मानिसमा आउन थाल्छ। अनि हामी कहाँ जमात छ, कसले ताली बजाइदिन्छ, कसले स्याबासी दिन्छ, कसले तारिफ गर्छ, कसले वाओ भन्छ, कसले ब्रिलियन्ट भन्छ, गजब दिएछौ नि त तिमी त रहेछौ। अनि हामी त्यही कुराको पछि लाग्छ, अनि त्यसलाई हामीले आइडल बनाउँछौँ, अनि त्यसकै हामी आराधना गर्छौँ। परमेश्वरले मन नपराउने भेटी, ग्रहण नगर्ने भेटी चाहिँ यो हो प्रियहरू। जब हाम्रो आफ्नो आदरको लागि, आफ्नो प्रशंसा खोजेर हामी भेटी आफ्नो बगलीहरूलाई खुला गर्छौँ, निर्देशन गर्छौँ, परिचालित गर्छौँ भने परमेश्वरले त्यो भेटी ग्रहण गर्नुहुन्न। परमेश्वरले त्यो भेटी ग्रहण गर्नुहुन्न। एकजना डेभिड लम्बर्ग भन्ने लेखकले यो खण्डलाई समराइज गर्नुहुन्छ। अङ्ग्रेजीमा यसरी लेखेको छ, वी आर कल्ड टु साइन when we are tempted to hide. We are called to hide when we are tempted to shine. हामी चाहिँ चम्किलो तारा हुने बेलामा चाहिँ हामी लुक्ने, हैन, लुक्ने परीक्षा आउँछ रे। अनि हामी लुक्नु पर्ने बेलामा चाहिँ हामीलाई फेरि अनावश्यक देखावट, खोइ मलाई कसैले नि देखेन, यत्रो बाटो हिँडिरहेको छु, यत्रो गरेर खोइ मलाई कसैले देखेन, हामीलाई त्यस्तो परीक्षा आउँछ। तर परमेश्वरको राज्यमा यहाँ मत्ती 5 अध्यायको 16 पदले भन्छ, 14 देखि पढ्छु, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। अब 16 पदले यसरी भन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। अब हाम्रो क्रियाकलापहरूबाट चाहिँ कसको महिमा गरून्, कसको महिमा चम्कोस् भनेको छ? परमेश्वरको।
तर यहाँ समस्या चाहिँ के छ भन्दाखेरि हामी चाहिँ के गर्छौँ, त्यो महिमा चाहिँ हामी खोज्छौँ, त्यो महिमा चाहिँ खोज्छौँ। अनि यहाँ भने जस्तो नचम्किनु पर्ने ठाउँमा हामी चम्किन खोज्छौँ है। चर्चभित्रको वातावरण विचार गर्नुहोस्, आफ्नो आत्मिक जीवन अनि आफ्नो अभ्यासहरूलाई एकछिन मनन गर्नुहोस्। हामी लुक्नुपर्ने ठाउँमा चम्किन खोज्छौँ अनि चम्किनुपर्ने ठाउँमा लुक्छौँ। कस्तो विडम्बनाको धार्मिक क्रियाकलापमा हामी लागि परे जस्तो। परमेश्वरको वचनले हामीलाई यो चेतावनी येशू ख्रीष्टले आफ्नो शब्दमा दिनुभएको छ कि हामी उहाँ आफ्नो प्रशंसा खोज्ने होइन, तर परमेश्वरको महिमाको लागि यी क्रियाकलापहरू गर्छौँ। तर धेरै जसो समस्या चाहिँ हाम्रो आफ्नो प्रशंसा, आफ्नो आदरको लागि हामीले हाम्रो क्रियाकलापहरू विश्वासका अभ्यासहरू गरिराखेका हुन्छौँ। त आज दुईवटा अभिप्राय हेऱ्यौँ हामीले। पहिलो अभिप्राय, अरूलाई देखाउनको लागि हामीले दिने हो भने हाम्रो भेटीसँगको सरोकार परमेश्वरले त्यो भेटी ग्रहण गर्नुहुन्न। अनि अरूको आदर पाउनको लागि दिने हो भने त्यो भेटी पनि परमेश्वरले ग्रहण गर्नुहुन्न। भनेदेखि अब यसको सोलुसन चाहिँ के छ, यसलाई कसरी रेस्पोन्स गर्ने त? 3 पद र 4 पद सर हेरौँ त एकछिन बाइबलमा। तर जब तिमी दान दिँदछौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। अनि त्यसपछि 4 पदमा तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। अब यसको प्रतिक्रिया रेस्पोन्स के गर्ने त? कसरी हामीले यसलाई समाधान गर्ने त? समस्या त भेटियो, अभिप्राय नै ठिक छैन रहेछ भनेपछि अब यसलाई कसरी समाधान, हाउ टु रेस्पोन्स? पहिलो कुरा चाहिँ हामीले आफूले आफूलाई बिर्सिनु पर्यो। जब दिने कुरा आउँछ नि, बगलीहरू खोल्ने कुरा आउँछ नि, हामीले आफूले आफूलाई बिर्सनु भनेको अर्थ हामीले आफूलाई धर्मी नदेखाउनको लागि। अघि हामीले दुईवटा कुरा हेऱ्यौँ। हामीले धर्मी देखाउनको लागि गरेका छौँ भने त्यो पनि ठिक छैन, अरूबाट प्रशंसा पाउनको लागि दिन्छौँ भने त्यो पनि ठिक छैन। हामीले आफूले आफूलाई के गर्नु पर्यो? बिर्सिनु पर्यो, आफूलाई बिर्सिनु पर्यो। अनि दोस्रो चाहिँ तिम्रो दान गुप्तमा होस् र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। दोस्रो चाहिँ धेरै इन्टरप्रिटेसनहरू मैले यसमा हेरेको थिएँ। अनि जोन क्याल्भिनले बनाएको कमेन्ट चाहिँ मलाई एकदम गजब लाग्यो, मिठो लाग्यो। अहिलेको सन्दर्भमा, अभिप्रायको सन्दर्भमा उहाँले के भन्नुभएको छ भन्दाखेरि, लेट गड एलोन बी योर अडियन्स एन्ड टेस्टिमोनी अफ योर लाइफ। तिम्रो जीवनमा गर्ने सबै क्रियाकलापहरू है, तिमीलाई सुन्ने, तिमीलाई हेर्ने, तिम्रो काम क्रियाकलापहरूलाई निहाल्ने, स्याबासी भन्ने, वाह भन्ने सबै कुरा त्यो चाहिँ लेट एलोन बी योर गड। परमेश्वरले मात्रै तपाईँलाई भन्नुभएको होस्, अथवा परमेश्वर मात्रै तपाईँको दर्शक, परमेश्वर मात्रै तपाईँको श्रोता हुनुभएको होस्, मानिसहरू अरू होइन। हामीले कसरी रेस्पोन्स गर्ने त यो कुरालाई? अनि उहाँले दोस्रो भन्नुहुन्छ, यो अभिप्राय नै गलत छ, समस्या छ, यसलाई कसरी समाधान गर्ने त, रेस्पोन्स गर्ने त भन्दाखेरि, के परमेश्वर पर्याप्त हुनुहुन्न र? यो प्रश्न सधैँ हामीले सोध्नुपर्ने, के परमेश्वर पर्याप्त हुनु र? जब हामी भेटी दिनको लागि हाम्रो बगलीहरू खोल्छौँ, हाम्रो वालेटहरू, हाम्रो भकारीहरू खोल्छौँ, अनि सधैँ हामीले सोध्नुपर्ने प्रश्न चाहिँ यो अरे, जोन क्याल्भिनले भन्नुभएको, मैले भनेको होइन, के परमेश्वर मेरो लागि पर्याप्त हुनुहुन्न र? परमेश्वर मेरो लागि पर्याप्त हुनुहुन्न? परमेश्वर जसले आफ्नो पुत्र, हामीले अघि दोस्रो कोरिन्थीको खण्डमा पढ्यौँ, परमेश्वर आफ्नो पुत्र दिनुभयो संसारको लागि, मर्नको लागि। उहाँले आफ्नो पुत्रलाई क्रुसमा झुन्ड्याउनको लागि दिनुभयो। येशू ख्रीष्ट मर्नुभयो ताकि हामीले जीवन पाउन सकौँ। जसले आफ्नो पुत्रलाई बाँकी नराखिकन उहाँले दिनुभएको छ हाम्रो लागि, के उहाँ तपाईँ र मेरो लागि पर्याप्त हुनुहुन्न र? उहाँ तपाईँ र मेरो लागि पर्याप्त हुनुहुन्न? जब हामी दिने कुराको प्रसङ्गमा आउँछौँ, हामीले जहिले पनि यो प्रश्न सोध्नुपर्ने रे, के परमेश्वर मेरो लागि पर्याप्त हुनुहुन्छ? पर्याप्त हुनुहुन्छ? आज बप्तिस्माको सेवा पनि छ, अनि बप्तिस्मा लिन जाँदै हुनुहुन्छ 4-5 जना, कतिजना हाम्रो प्रिय जनहरू, र तपाईँहरूलाई पनि म यही प्रश्न सोध्छु, कि परमेश्वर तपाईँको लागि पर्याप्त हुनुहुन्छ? जब बगली खोल्नुहुन्छ दिने कुरामा, जब सेवा गर्ने कुरामा, अब बप्तिस्माको करार भएर तपाईँहरू जाँदै हुनुहुन्छ, र तपाईँहरूलाई यही प्रश्न, कि परमेश्वर तपाईँको लागि पर्याप्त हुनुहुन्छ? कि परमेश्वर हामी सबैको लागि पर्याप्त हुनुहुन्छ? परमेश्वरले हामीसँग उहाँको अनुग्रहमा व्यवहार गर्नुभएको होस्। आमेन।